यो एक्सरसाइज 14.3 मा चाहिँ तीनवटा एक्सरसाइज छन् हैन 14 मा 1 2 3 मध्ये चारवटा छन् के चार मध्ये यो थर्ड एक्सरसाइजको चाहिँ बढी एक्जाममा आउँछ। यो किन बढी एक्जाममा आउँछ त भन्दाखेरि यसको स्टाइल र अघिल्लो एक्सरसाइजको स्टाइलमा यहाँ पछि यसपछि ठ्याक्कै त्यसमा म्याच गर्छ क्या। अघिल्लो फर्मुलाहरु सबै यसमा युज हुन्छ। त्यसैले यसलाई के गर्ने त भन्दाखेरि प्रत्येक क्वेशनको सिस्टम एउटै हुन्छ। जस्तो म यहाँ क्वेशन नम्बर 2 बाट गर्छु 1 अगाडि गरिसकेको छु मैले एक ठाउँमा। त्यसैले यहाँ 2 बाट गर्छु किन कारण सहित भन्छु है। यहाँ हेर sin x plus cos x को पावर 2 छ। यसको इन्टिग्रेसन गर्नुपर्ने भनेको छ। फाइन्ड द इन्टिग्रेट भने हुन्छ, फाइन्ड द इन्टिग्रेसन भने हुन्छ, फाइन्ड द एन्टिडेरिभ भन्न पायो। अथवा i इक्वल टु दिएर यति साइन मात्रै दिएर फाइन्ड दिस भन्यो भने इन्टिग्रेसन निकाला भने हो। इन्टिग्रेसन निकाल्दाखेरि यसको त कुनै फर्मुलै छैन छ त। हामीले 12 क्लासमा के पढाएको छौं भने तीनटा फर्मेट पढाएको छौं। के कि a स्क्वायर माइनस x स्क्वायर बनाउने, कि a स्क्वायर प्लस x स्क्वायर बनाउने, कि x स्क्वायर माइनस a स्क्वायर बनाउने। यी तीनटा चीजमा कन्भर्ट गर्न सक्नु पर्यो भन्छ। त्यो तीनटा चीजमा कन्भर्ट गर्नलाई त अघिल्लो एक्सरसाइजमा अल्जेब्रिक थियो, कसरी हुन्छ हामी यसलाई यस्तो फर्ममा एक्सप्रेस गरेर फर्मुला युज गर्थ्यौं गर्दैनौ। तर यहाँ चाहिँ sin cos tan यस्तो टाइपको हुन सक्छ। अब हाम्रो टार्गेट के हुन्छ भन्ने नि भाइ बहिनी हो, यसलाई अपन वालालाई जहिले पनि 10 मा कन्भर्ट गर्नु, 10 मा कन्भर्ट गर्नु र 10 मा कन्भर्ट गर्नलाई के गर्ने त भन्दाखेरि यहाँ फर्मुला दिएको चीजलाई हेर्ने पहिला कसरी 10 मा कन्भर्ट गर्न सकिन्छ भनेर। जस्तो यहाँनेर हेर्दा यहाँ फर्मुला देखिरहेछ, यहाँ के होला dx भयो, यो कति भयो sin स्क्वायर x प्लस cos स्क्वायर x प्लस 2 sin x cos x भयो। ठीक छ। अब एकछिन हेर, मैले यो पुरै टर्म्स अपन वाला sin cos मा बस्नु हुँदैन, अरु कुनैमा पनि कन्भर्ट हुनु हुँदैन। 10 मा हुनुपर्छ कि त कन्स्टेन्ट हुनुपर्छ। अब 10 मा हुनलाई के गर्नु पर्ला भन्दाखेरि यो sin लाई cos ले डिभाइड गर्नु पर्ला। sin स्क्वायर छ भने cos स्क्वायर ले गर्नु पर्ला। कुरा सुन्दै छौ? फर्मुलालाई बुझिन के हो? यो sin स्क्वायर लाई केमा कन्भर्ट गर्ने 10 मा कन्भर्ट गर्नु छ। 10 मा कन्भर्ट गर्नु छ भने चाहिँ के ले डिभाइड गर्न पर्ला cos स्क्वायर ले। यहाँ स्क्वायर छ स्क्वायर ले गर्नु पर्ला। यसलाई cos स्क्वायर ले गर्यो भने त यो 1 भइहाल्छ, यो 1 हुन्छ। मैले के भनेको छु भने यो अपन वाला टर्म्स के हुन पर्छ कि त 10 हुन पर्छ कि त कन्स्टेन्ट हुन पर्छ, अरु हुन मिल्दैन। त त्यसो भए के गर्ने त भन्दाखेरि यो प्रत्येकलाई यहाँ sin स्क्वायर भएको हुनाले cos स्क्वायर ले डिभाइड गरिदिनुस्। जहिले पनि यो स्टेपमा यो एक्सरसाइजमा जहिले पनि cos स्क्वायर ले नै डिभाइड गर्ने हो, ध्यान दिनु है त। cos स्क्वायर x ले डिभाइड गरे मैले, cos स्क्वायर x ले डिभाइड गर्दाखेरि यहाँ sin स्क्वायर x छ, यहाँ चाहिँ cos स्क्वायर x भयो, cos स्क्वायर x हो यो प्लस को प्लस यो कति हो cos स्क्वायर x अपन यो पनि cos स्क्वायर x ले डिभाइड गरेको छु प्लस 2 sin x cos x थियो, यहाँ चाहिँ के ले डिभाइड गरे हो cos स्क्वायर x ले डिभाइड गरेको हो। यति गर्दाखेरि सबै 10 मा कन्भर्ट भयो कि भएन हेर त ल। सबै 10 मा कन्भर्ट भयो कि भएन हेर। यहाँ हेर है, यो माथिको चाहिँ यो cos स्क्वायर माथि गयो भने sec स्क्वायर x भइहाल्छ, यो dx भयो। यो वाला स्टेप चाहिँ tan स्क्वायर x भयो, यो क्यान्सल भइहाल्यो 1 भयो, यो 2 को 2 एउटा cos क्यान्सल हुन्छ, बुझ्छौ नि यो स्टेप। एउटा cos क्यान्सल हुन्छ, एउटा cos बाँकी रहन्छ, sin बाइ cos भनेको 10x हो। यस्तो फर्ममा एक्सप्रेस गर्न सक्नु पर्यो। सकिन्छ होला? सकिन्छ। आइडियाहरु पनि छ, प्रत्येक क्वेशनमा आइडिया फरक फरक छ, त्यही भएर म यहाँ धेरै क्वेशन लेखिराखेको छु। त अब त्यसो भए यस्तो किन गरिन्छ भन्दाखेरि यता हेर, किन गरिन्छ भने नि यसलाई हामीले पुट गरेर यो 10x लाई पुट गरेर सजिलो बनाउने 11 क्लासमा हामीले पढाएको छौं। यस्तो टाइपका एक्सप्रेसनहरुलाई इन्टिग्रेसन गर्न गाह्रो भयो भने यसलाई सब्स्टिट्युट मेथडबाट इजी फर्ममा ल्याउनु पर्छ। सब्स्टिट्युट मेथड लगाउँदै छु म। sin cos tan cosec भएको यस्तो टाइपको स्टेपहरुलाई सब्स्टिट्युट मेथड गर्दै छु म। सब्स्टिट्युट गर्नलाई पहिला यो फर्ममा एक्सप्रेस गरेको हुनुपर्छ। फेरि यो पुरै यो एक्सरसाइज भरि यस्तो फर्ममा एक्सप्रेस गरेको हुनुपर्छ। अपनमा चाहिँ
10 नै चाहियो, 10 को एक्सप्रेसन नै चाहियो, माथि चाहिँ 10 cos स्क्वायरले डिभाइड गर्दाखेरि त सेक स्क्वायर बन्ने हो। त्यो कहिलेकाहीँ क्वेसन यहाँ चाहिँ हाइपरबोलिकमा हुन सक्छ, फेरि हाइपरबोलिकमा पनि आइडिया त्यही हो। त यो यसलाई डेरिभेटिभ गरेर त कति भयो, देयरफोर 10 को डेरिभेटिभ कति हुन्छ, सेक स्क्वायर x हुन्छ, यसको dy बाइ dx भयो। यो क्रस मल्टिपल गर्ने भने कति भयो त भन्दाखेरि सेक स्क्वायर x dx भयो इक्वल टु यो कति भन्न पाइन्छ, dy भयो। किन यस्तो गर्यौँ त भन्दाखेरि सेक स्क्वायर x dx यहाँ 10 मा ल्याउनुको अर्थ किन रहेछ त, यहाँ 10 मा किन ल्याइदो रहेछ भनेपछि 10 को डेरिभेटिभ सेक स्क्वायर बन्छ नि त हो, त्यसकारण चाहिँ हामीले यसै फर्ममा एक्सप्रेस गर्नु परेको। अब त्यसो भए ल भन, देयर सो आई इक्वल टु के भन्न पाइन्छ त भन्दाखेरि यो सेक स्क्वायर x dx भ्यालु कति अरे dy भयो, अनि यति भनेको कति y स्क्वायर भयो, प्लस को प्लस 1 प्लस 2y भयो, भयो कि भएन भन, भयो। अब यति भइसकेपछि इक्वल टु इन्टिग्रेसन यो भनेको dy इक्वल टु y स्क्वायर प्लस 2y प्लस 1 अहिले मिलाएर लेख्यौ, यस्तो भयो। अब भन त यो तिमीहरूले अघिल्लो एक्सर्साइजमा पढाएको छैनौ, यसलाई कसरी फर्मुला बनाउने भनेर पढाएको छैनौ, अथवा अघिल्लो एक्सर्साइजमा एक्सप्रेस गर्न कोसिस गर्ने, फर्मुला बनाउन कोसिस गर्ने, अथवा जेनरल नर्मल फर्मुला पनि युज हुन सक्छ है। फेरि नर्मल फर्मुला भने बुझ्यौ, हामीले जुन 11 क्लासमा पढाएको छौँ तिनीमा कुनैमा पनि जान सक्छ, तिनी त जान्नै पर्यो। इन्टिग्रेसन यतिकैको फर्मुला हो यो, dx अपन y प्लस 1 को होल स्क्वायर भयो। अब तिमीहरूले बुझिहाल्यौ यतिको इन्टिग्रेसन गर्न त सक्छौँ हामी, पावर लाग्ने भयो नि त। यो फर्मुलामा गएन, एक्स स्क्वायर माइनस ए स्क्वायर माइनस एक्स स्क्वायर 12 क्लासमा गएन, यो अल्जेब्रिक भयो, होल स्क्वायर भएपछि जेनरल पावर रुल लाग्ने भयो। इन्टिग्रेसनको जेनरल पावर रुल, इन्टिग्रेसनको जेनरल पावर रुल भने बुझ्यौ, यो भनेको यस्तो हुने भयो त, इन्टिग्रेसन y प्लस 1 का पावर माइनस 2 dy भयो। अब यसको जेनरल पावर रुल थाहा छ कि छैन, थाहा छ। यहाँ हेर, यस्तो थियो ax प्लस b का पावर n को इन्टिग्रेसन गर्नु पर्यो भने फर्मुला हेर, त्यहाँ समथिङ का पावर n को इन्टिग्रेसन गर्नु पर्यो भने, जसलाई याद छैन त्यसले ध्यान दिने, समथिङ का पावर n को इन्टिग्रेसन गर्नु पर्यो भने यसलाई जेनरल पावर रुल लगाउँथ्यौं। जेनरल पावर रुल अनुसार के भन्थ्यो भने पहिला के गर्नु पर्यो, यो ax प्लस b का पावर इन्टिग्रेसनमा माइनस हुन्छ प्लस हुन्छ हो, यहाँ मैले फर्मुलाको लागि dx मा सिकाउँदै छु, यहाँ dy त हो नि, यहाँ सरी यहाँ चाहिँ dy हो है। ल ठीक छ, यो मैले फर्मुला सिकाउनलाई यो dx मा लेखे है, फेरि dy dx भयो भने हुन्छ। यहाँ x मा छ, x मै हुनु पर्यो नि हैन र। ल हेर, इन्टिग्रेसनमा हाम्रो फर्मुला के हुन्थ्यो, प्लस हुन्छ कि माइनस, प्लस हुन्थ्यो। यहाँ n छ भने n प्लस 1 अपन के रे n प्लस 1 इन्टु भित्रको डेरिभेटिभ ax प्लस b को डेरिभेटिभ, ax प्लस b को डेरिभेटिभ a हुन्छ, अपनमा राख्यौं प्लस c, फर्मुला होइन यो, फर्मुला हो कि न हो। ठ्याक्कै त्यस्तै गरेर हामीले इन्टिग्रेसन गर्नु पर्यो। अहिले के रुल लगाएर, जेनरल पावर रुल लगाएर, पावर रुल लगाउने, पावर रुल लगाउँदाखेरि कति भयो त भन्छ भने यहाँ हेर, y प्लस 1 का पावर माइनस 2 प्लस 1 माइनस 1 लेखे त भइजान्थ्यो, माइनस 1 हो नि त, अपनमा कति भयो माइनस 1 इन्टु यतिको डेरिभेटिभ 1 नै हुने हो, y को डेरिभेटिभ 1 भइगयो, 1 को 0 भइगयो, त्यसैले यहाँ 1 नलेख्यो भने भयो प्लस c भयो। यो यसलाई मिलाएर लेख्यो भने यो माइनस यहाँ आइहाल्छ, यो माइनस, यो भनेको y प्लस 1 का पावर माइनस 1 हुन्छ। यसलाई अलिकति सजिलोसम्म पोजिटिभ भ्यालुमा लेख्यो भने माइनस, यो अपन तल जान्छ, नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउनु पर्यो, y प्लस 1 भयो, यो प्लस c भयो। हाम्रो एन्सर y मा लेख्न मिल्दैन, किन मिल्दैन बुझ्छौ, एन्सर y मा लेख्न मिल्छ मिल्दैन, मिल्दैन, y मा लेख्न मिल्छ, y ओरिजिनल फंक्सन थियो, अहिले सब्स्टिट्युट गरे होइन, यो सब्स्टिट्युट गरेपछि यसको भ्यालु ब्याकअप गर्नुपर्छ नि, फेरि पुरानै भ्यालुमा लेख्नु पर्यो पनि नि एन्सर, एन्सर त हाम्रो ओरिजिनल जेमा छ त्यहीमा राख्नुपर्छ। यो त सब्स्टिट्युट गर्दाखेरि कसैले y गर्ला, कसैले z गर्ला, कसैले t गर्ला, त्यसो भए यसको भ्यालु कति हुने भयो त भन्दाखेरि माइनसको माइनस 1 बाइ यो y भनेको कति थियो 10x भइहाल्यो, प्लस 1 को प्लस 1 भयो, प्लस c, यो के भयो एन्सर भयो भनेर बुझ्ने, सकिन्छ होला गर्न।
सकिसक्दैन। ल अब अर्को दुई तीनटा क्वेसन गरेपछि बल्ल दिमागमा एक खालको सेटअप बस्छ। जस्तो यता हेर, यो भयो, यहाँ हेर, म यहाँ एक एक गरेर कन्भर्ट गर्न सिकाउँदैछु है। 3 नम्बरकोमा हेर, I equal to dx upon 4 minus 5 sin स्क्वायर एक्स। अब म स्क्वायरमा गइराखेको छु है, स्क्वायरमा पछि sin x cos x मात्रै भयो भने के गर्ने, म यो कुरा सिकाउँछु। यो भाइ पनि एकछिन हेर, मैले अघि तिमीहरूलाई के भने यसमा 10 चाहिन्छ भनेको छु, सुनिराख्ने है। यो स्टेपमा 10 चाहिन्छ भनेपछि एकछिन म रफ गर्छु। हेर, यहाँनिर मैले cos स्क्वायरले डिभाइड गरेँ भने यो त 10 स्क्वायर बन्छ, तर यहाँनिर cos स्क्वायरले डिभाइड गर्दाखेरि यो 10 बन्दैन। यो माथि गयो भने sec स्क्वायर बन्छ, अनि sec स्क्वायर यहाँ त sec स्क्वायर बन्छ नि त, माथि पनि डिभाइड गर्नुपर्छ। माथि त ठिक छ, माथि त sec स्क्वायरै चाहिने हो, ठिक छ। तर यहाँनिर 10 त बन्यो, यहाँनिर बनेन, बने त बनेन भनेपछि यसलाई हरेक टर्म्सलाई एक्सप्रेस गर्ने इन टर्म्स अफ साइन कसमा। साइन कसमा एक्सप्रेस गरियो भने त्यहाँ साइन भएको ठाउँमा 10 बन्छ। कुरा सुन्दाखेरि यहाँनिर किन साइन कसमा त भन्दाखेरि नि, साइन भएको ठाउँमा cos स्क्वायरले डिभाइड गर्दाखेरि 10 बनिहाल्छ, cos भएको ठाउँमा cos स्क्वायरले गर्दाखेरि काट्दै जान्छ, त्यो फाइदा हुन्छ क्या। कुरा बुझेन तिमीहरूले? फेरि सुन, हरेक टर्म्स साइन कसमा एक्सप्रेस गर्न कोसिस गर्ने। हामीलाई साइन कस भयो भने डिभाइड गर्नुपर्ने त कसले हो, कसले डिभाइड गर्दाखेरि साइन भएको ठाउँमा 10 बनिहाल्छ, कस भएको ठाउँमा काटिन्छ, सजिलो हुन्छ। जस्तै यहाँनिर हेर, अघि क्वेसनलाई देख्यौ, र यो क्वेसनमा पनि हेर, यहाँनिर साइन भएको ठाउँमा 10 त बन्यो, यो 4 भएको ठाउँमा बनेन नि, त 4 लाई के लेख्न पाइन्छ, 4 into 1 हो कि नि। अनि यो 4 भनेको साइन स्क्वायर एक्स प्लस कस स्क्वायर एक्स लेखिदिन्छु म, पाइन्छ पाइँदैन? यो भने 1 नै त हो, पाइन्छ पाइँदैन? हो त त्यसो भए कन्स्टेन्टलाई जसरी हुन्छ एक्सप्रेस गर्ने इन टर्म्स अफ साइन एन्ड कस। मैले के भने रुल सुने, यहाँ लेख्ने रुल भन्दा नि बुझ्ने रुल धेरै छ, बुझाइ धेरै हुनुपर्छ अनि मात्रै क्वेसन गर्न सकिन्छ, नत्र सम्भवै छैन। यो इन्टिग्रेसनको सबभन्दा गाह्रो च्याप्टरमा पर्छ, तर यसैबाट सबभन्दा बढी एक्जाममा आछ। किन आएको छ म एकछिनमा देखाउँछु। हेर, यहाँ अझै पुगेको छैन, अझ यसको कन्सेप्ट क्लियर भएको छैन। हेर, यहाँ dx अपन यो 4 भइहाल्यो, यो साइन स्क्वायर एक्स प्लस कस स्क्वायर एक्स भयो, माइनस माइनस 5 साइन स्क्वायर एक्स भयो। इन्टिग्रेसनको इन्टिग्रेसन dx, यसले भित्र मल्टिपल गर्यो भने यो 4 साइन स्क्वायर हुन्छ, यसले यसलाई गर्दाखेरि 4 कस स्क्वायर हुन्छ, यहाँ 4 साइन स्क्वायर र 5 साइन स्क्वायर माइनस हुन्छ, यसले यसलाई गर्दाखेरि 4 कस स्क्वायर एक्स माइनस साइन स्क्वायर एक्स बच्छ। यति कुरा तिमीहरू बुझिहाल्छौ कि बुझ्दैनौ? सिम्प्लिफाई गर्न बुझ्छौ त। अब मैले डिभाइड गर्नुपर्ने, मैले के भनेको छु भने जहिले पनि साइन कसको फर्ममा एक्सप्रेस भयो भने मेन टार्गेटै यही हो। यो एक्सरसाइजको प्रत्येक क्वेसनमा टार्गेट के बनाउनु भने हामी कुनै पनि टर्म्सलाई साइन कसमै एक्सप्रेस गर्न कोसिस गर्नु, अनि मात्र त्यहाँ 10 बन्ने आइडिया हुन्छ क्या। 10 बन्छ कि त कन्स्टेन्ट बन्छ, कन्स्टेन्ट बन्यो भने राम्रै हुन्छ। हेर एकचोटि, ल हेर, dx अपन कतिले डिभाइड गर्नुपर्ने, कस स्क्वायर एक्सले। यहाँ 4 कस स्क्वायर एक्स छँदैछ, केले गर्ने, कस स्क्वायर एक्सले, माइनस यो साइन स्क्वायर एक्स छँदैछ, यसले केले गर्ने, कस स्क्वायर एक्सले गर्ने। यो भनेको यो माथि गयो भने सेक स्क्वायर एक्स भइहाल्छ, dx रहने हो। यो कट्यो भने 4 हुन्छ, माइनस यो भयो भने 10 स्क्वायर एक्स हुन्छ। अब पुट गर्दाखेरि के फाइदा हुन्छ त भन्दाखेरि, हेरे 10x लाई y पुट गर्यो भने, अब यो स्टेप मैले पटपट देखाउँदैन है, यो 10x को कति हुन्छ, सेक स्क्वायर एक्स dx लेख्न पाइन्छ कि नै? पाइन्छ पाइँदैन? अघिको स्टेप होइन, यसको डेरिभेटिभ सेक स्क्वायर एक्स, यसको dy बाइ dx हो, dy बाइ dx हो, क्रस मल्टिपल गरेर यो स्टेप। यो सधैँ लेख्नुपर्छ, यो सधैँ प्रत्येक क्वेसनमा यो स्टेप चाहिन्छ भने तिमीहरूले यो स्टेप सारा देखाइराख्नु पर्दैन, यहाँसम्म लेख्न सक्नुपर्छ, जसरी हुन्छ सक्नुपर्छ। त त्यसो भए सो यो आई भन्ने चिज केमा कन्भर्ट भयो, यस्तो चिजलाई हामी इन्टिग्रेसन गर्न सक्दैनौँ, हामीसँग मेथड छैन। कुरा सुन्दा छौ?
यस्तो चिजलाई कहीँ फर्मुलामै छैन। हामीले पढाएको हो एक्स स्क्वायर प्लस ए स्क्वायर कि त एक्स स्क्वायर माइनस ए स्क्वायर कि ए स्क्वायर माइनस एक्स स्क्वायर हुनु पर्यो कि पावर रुल हुनु पर्यो कि केही न केही फर्ममा जानु पर्यो कि ठ्याक्कै साइनको भएपछि कसमा जान्छ कसको भएपछि साइनमा जान्छ। यिनीहरूको फर्मुला छन् कि छैनन्? तर यस्ता टाइपका यहाँ अपनसम्म के हुनुभएको होला लाई त फर्मुला छैनन्। त्यसो भए के गरौँ त भन्दाखेरि यिनीहरूलाई सब्स्टिट्युट गरियो। 11 क्लासमा सब्स्टिट्युट मेथडको कुरा बुझाएको थिएँ मैले। त त्यसो भए यति सेक स्क्वायर एक्स इन्टु डिएक्सको ठाउँमा कति लेख्न पाइने भयो? डिवाई। अल्जेब्रिकमा चेन्ज भयो हुँदैछ हेरे कसरी चेन्ज हुँदैछ। यो 4 माइनस यति कति हो वाई स्क्वायर। ए भाइ बहिनी यो फर्मुलामा गएन? 12 क्लासको आएन? यो 12 क्लास आयो कि नि? 12 क्लासको कुन फर्मुलामा गयो भन्दाखेरि ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुलामा गयो। डिएक्स अपन ए स्क्वायर भन्नेवाला फर्मुलामा गयो। थाहा छ नि यो डिएक्स अपन ए स्क्वायर माइनस एक्स स्क्वायरमा जानुपर्छ कि त डिएक्स अपन के हुनुपर्छ ए स्क्वायर प्लस एक्स स्क्वायरमा जानुपर्छ कि त डिएक्स अपन केमा जानुपर्छ एक्स स्क्वायर माइनस ए स्क्वायरमा जानुपर्छ। यसमा यसैमा गइराखेको हुन्छ। अघिको क्वेसनमा किन गयो त भन्दाखेरि अघिको क्वेसनमा होल स्क्वायर आइसक्यो। होल स्क्वायर आयो भने त पावर रुल लगाउन पाउँछौँ हामी, जनरल पावर रुल लगाउन पाउँछौँ। अनि किन अरूमा जानुपर्छ त? हो यो आइडिया चाहिँ तिमीहरूले यति गर्न सक्नुपर्छ। सकिन्छ होला कि नि? सकिन्छ केटा? बोल्दैन नि त। ल अब त्यसो भए यता हेर आई इक्वल टु इन्टिग्रेसन यतै हेर एकचोटि हेर फेरि एकचोटि लेखिदिन्छु। इन्टिग्रेसन डिवाई अपन कति रे 2 को स्क्वायर माइनस वाई स्क्वायर। भाइ बहिनी कुन फर्मुला गयो? ए स्क्वायर माइनस एक्स स्क्वायरमा गयो कि गएन? अब मैले तिमीहरूलाई अघि एउटा कुरा भनेको थिएँ त्यो कुरालाई कनेक्ट गर्छु यहाँ हेर। अघि के भनेको थिएँ भने हामीसँग 4वटा एक्सर्साइज छन् इन्टिग्रेसनका। सुनिराख है। फिक्स क्वेसन कहाँबाट आउँछ सर भन्छ नि त्यही हो। किन आउँछ कारण चाहिँ भन्दैछु। 4वटा एक्सर्साइज छन्। एक्सर्साइज 14.1 14.2 14.3 र 14.4 यो 3को नै बढी एक्जाममा आइरहेको छ। ओल्ड इज ओल्ड हेर्न सक्छौ तिमीहरू। 3को किन आउँछ त भन्दाखेरि नि यहाँ हेर त अहिले भर्खरै हामीले यो पुरा एक्सप्रेस गर्न सिक्यौँ, चेन्ज गर्न सिक्यौँ। चेन्ज गरिसकेपछि फेरि अल्जेब्रिकमा गयो। यो त एक्सर्साइज 1 र 2 मा गयो कि न? 1 र 2 को पनि सिक्न पाइने अनि यो एक्सप्रेस गर्न यो स्टेप पनि सिक्न पाइने हुनाले यसमा चाहिँ बढी फोकस कहाँ गर्छ त भन्दाखेरि एक्सर्साइज 14.3 को एक्जाममा एउटा क्वेसन चाहिँ 100% फिक्स। अहिलेबाट फिक्स। अहिलेबाट तिमीहरूलाई एक्जाममा आउँछ भनेर आउट गरेको क्वेसन आएन भने मलाई भन्नु। आउँछ 100% आउँछ भनेको छु। किन आउँछ कारण चाहिँ बुझिहाल्यो तिमीहरूले है। अझ भन्यो भने एक्सर्साइज 4th मा 14.4 मा चाहिँ अलिक कम आउँछ। त्यो 3-4वटा मोडेल मात्रै छ। यसमा चाहिँ अगाडिसँग पनि कनेक्ट गर्ने पछाडिको पनि नलेज दिने दुई किसिमको नलेज एकैचोटि एउटै क्वेसनमा पाइन्छ भने किन यो क्वेसन नसोध्ने भनेर यो टाइपको क्वेसन आउँछ। त त्यसो भए यता हेर यो फर्मुलामा गयो। कुन फर्मुला? ए स्क्वायर माइनस एक्स स्क्वायर टाइपको। ए स्क्वायर माइनस एक्स स्क्वायर फर्मुला के हुन्थ्यो? 1/2 ए भनेको 2 लग माथि प्लस हैन ए प्लस एक्स। ए भनेको कति रे? ए भनेको कति रे? ए नलेखौँ है। 2 प्लस वाई अपन 2 माइनस वाई प्लस सी भइगयो। यो भनेको 1/4 अनि लग भयो यति भनेको 2। अब मैले अघि के भनेको थिएँ वाई को भ्यालु रिप्लेस गर्नु पर्यो। हाम्रो वाई ओरिजिनल केमा थियो? वाई भने के थियो? वाई भने 10x थियो। यो भनेको 10x भयो। यो 2 माइनस 10x भयो प्लस सी। अब यो भन्दा पछाडि सिम्प्लाई हुँदैन। यो नै के भयो? एन्सर भयो भन्ने कुरा बुझ्यो। अब त्यसो भए यता हेर यहाँनिर कन्भर्ट गरेको स्टाइल हेर। यहाँ एकैछिन यहाँनिर ध्यान दिनु है। अब म अर्को स्टाइलले कन्भर्ट गर्दैछु। यहाँ स्क्वायर छ भाइ भन्यो स्क्वायर छ स्क्वायर। सुन यहाँ स्क्वायर चाहिँ यसरी कन्भर्ट गरियो। स्क्वायर नभयो भने के गर्ने त? स्क्वायर नभयो भने के गर्ने? कहाँनिर छ? अब स्क्वायर नभएको कहाँनिर छ त भन्दाखेरि यहाँनिर छ। ल हेर स्क्वायर नभयो भने के गर्ने? स्क्वायर नभयो भने के गर्ने भन्ने कुरा यो 5 नम्बरमा छ अहिलेको लागि। आई इक्वल टु dx अपन 1 माइनस 2 cos x। ल हेरे त्यो यो त स्क्वायरै छैन। हामीले त डिभाइड गर्नुपर्ने cos स्क्वायर x सुन्दा है भाइ।
डिभाइड गर्नुपर्ने केले हो cos स्क्वायर x ले हो। यहाँ त समस्या भयो नि त। त्यो 1 लाई त कन्भर्ट गर्न सक्छौं, तर यहाँनेर cos मात्रै भयो भने हुँदैन। cos स्क्वायर चाहिन्छ कि त sin स्क्वायर चाहिन्छ। स्क्वायरै भयो भने हुन्छ क्या, कि त sin cos चाहिन्छ क्या। इन्टु फर्ममा भयो भने त एउटा काटिन्छ, एउटा 10 बन्छ त। अघि मैले क्वेशन गर्नको कारण त्यही हो। मैले यस्तो टाइपले चेन बनाएर क्वेशनहरु गरेको छु। अघि इन्टु थियो एक ठाउँमा, थाहा छ तिमीहरुलाई? यहाँनेर cos स्क्वायर x प्लस sin स्क्वायर x इन्टु 2 sin x cos x लेखेको थिएँ मैले। sin स्क्वायर भयो भने ठीक, के भयो भने ठीक, sin स्क्वायर भयो भने ठीक, cos स्क्वायर भयो भने पनि ठीक, र अर्को sin cos भयो भने किन ठीक थाहा छ? sin इन्टु cos x भयो भने cos स्क्वायर x ले डिभाइड गर्दाखेरि हेरे यहाँ अघिको स्टेप थियो, sin x इन्टु cos x को स्टेप आयो भने हाम्रो cos स्क्वायर x ले डिभाइड गर्दाखेरि एउटा एउटा cos काटिन्छ, बाँकी रहन्छ अझ ठ्याक्क ट्याङ चाहिएकोमा गयो। कति सजिलो भयो। म्याथमेटिक्सको यो जादु थाहा पाउनु पर्यो। कुरा बुझ्यो? यही हो म्याथमेटिक्सको लोजिक भनेको, यही हो म्याथमेटिक्सको जादु भनेकै यही हो। ओ एक तीनटा चीज चाहियो भने चाहिँ यहाँ त कहाँबाट पाइयो भने जस्तै भयो। त्यो 1 छँदैछ, 1 लाई त हामीलाई जस्तो मन लाग्यो त्यस्तैमा कन्भर्ट गर्न पाइन्छ, तर यसलाई स्क्वायरमा गर्ने भने यसलाई सक्छौं त हामी? cos x लाई cos स्क्वायर x लेख्न पाइन्छ? पाइदैन। त यसको फर्मुला के हुन्छ भन्नु त? cos x को फर्मुला के हुन्छ भन्नु त? स्क्वायरमा चेन्ज गर्ने फर्मुला cos स्क्वायर x/2 माइनस sin स्क्वायर x/2 हुनु पर्यो कि नै? भनेपछि cos x भयो भने हाफ एंगलमा जान्छ भने त्यसै 1 लाई पनि हाफ एंगलमै चेन्ज गर्नु पर्यो, सबै एकै फर्ममा हुनु पर्यो। त्यसै के गर्दै हुँदा भन्दाखेरि इन्टिग्रेसन dx को dx यो 1 छ नि, यसलाई cos स्क्वायर x/2 प्लस sin स्क्वायर x/2 sin x प्लस cos x अघिको जस्तो, तर हाफमा किन लिए त? यसलाई पनि हाफमा लिनु पर्ने भएको हुनाले बाध्य भयो यसलाई पनि लिनु पर्यो। माइनस 2 यो भनेको cos स्क्वायर x/2 माइनस sin स्क्वायर x/2 यो हाफ एंगलमा जाने हुनाले यसलाई अटोमेटिक हाफ एंगलमै जानु पर्यो। बुझ्यो बुझेन अब? यहाँ बुझ्यो बुझेन? ल अब त्यसो भए अब सजिलो भइगयो, यति कन्भर्ट गर्ने कारण सहित बुझ्यो भने भइहाल्यो। अब यहाँनेर हेर त, यहाँ त फेरि हाइपरबोलिक छ। हाइपरबोलिक छ भने यो सबैलाई हाइपरबोलिकमा चेन्ज गर्ने। हाइपरबोलिक भएको बेला हाइपरबोलिकमै चेन्ज गर्नु पर्यो जसरी हुन्छ। अनि डिभाइड पनि हाइपरबोलिकले नै गर्नु पर्यो। अघि cos x ले गर्थ्यौ, अब cos hx ले गर्नु पर्ला। कुरा बुझिरहेछ नि? स्क्वायर पनि हो है, फेरि स्क्वायर त चाहियो नि। त त्यसो भए यसको भ्यालु कति हुन्छ एकछिन हेर। यो गर्दाखेरि के फाइदा भयो हेर, dx अपन यो cos स्क्वायर x माइनस 2 cos स्क्वायर x भने माइनस छ, यो माइनसले भित्र मल्टिपल गर्दाखेरि बुझ्छौ नि, सिम्प्लिफाई गरे कि देखाउनु पर्छ। यो 2 ले भित्र मल्टिपल गर्दाखेरि 2 हुन्छ, यो 3 sin स्क्वायर x/2 हुन्छ, यो cos स्क्वायर x/2 माइनस sin माइनस cos माइनस कति हुन्छ cos स्क्वायर x/2 हुन्छ। बुझ्दैन? यतिको स्टेप बुझ्छ बुझ्दैन? जोडे घटाउ गरे के बुझ्दैनौ? ल ठीक छ, यो इन्टिग्रेसनको इन्टिग्रेसन भयो। अब यो त फर्ममा बनेको के रे, अब डिभाइड गर्न पाए कि नै? डिभाइड केले गरौँ ल भन भाइ? हो डिभाइड केले गर्ने? cos स्क्वायर x ले नै हाफ छ भने हाफैले गर्नु पर्यो नि त। अब मलाई भन त भाइ, किन? कारण किन भन्ला कसैले मनमा के आउन सक्छ? किन? ए सुन राख, कसले के किन गर्ने त भन्दाखेरि यता हेर, cos स्क्वायर x/2 पहिल्यै छ, यसलाई चाहिँ cos x ले डिभाइड गर्ने, cos स्क्वायर x ले मात्र डिभाइड गर्दाखेरि कहाँ काटिन्छ त? काटिन्न। त्यसो भए डिभाइड गर्दाखेरि पनि हाफ एंगलले। हाइपरबोलिक छ भने हाइपरबोलिक। यति कुरा कन्सेप्ट बुझाउनलाई मैले यो श्रेल बाई पढाएको। बुझिरहेछ नि? त अब हामी केले गर्ने भयो त भन्दाखेरि cos स्क्वायर x/2 ले किन कारण सहित बुझ्यो नि? किन कारण सहित बुझ्नु पर्यो। x/2 ले 3 यो कति हो? यो sin स्क्वायर x/2 यसलाई केले cos स्क्वायर x/2 माइनस cos स्क्वायर x/2 अपन cos स्क्वायर x/2। अब भन तिमीहरु यो कति भयो? यो माथि गयो भने sec स्क्वायर x/2 dx भयो। यो भनेको 3, यो भनेको 10 स्क्वायर x/2 भयो माइनस 1। कस्तो सजिलो भयो। अब पुट गरौँ, केलाई गर्ने? अघिको जस्तो 10 x/2 लाई गर्नु पर्यो, स्क्वायरलाई नै इक्वल टु y। यसको डेरिभेटिभ कहिले भन्छ? sec स्क्वायर x/2 हुन्छ 10 को, यो एंगलको डेरिभेटिभ
इन्टु 1/2 हुन्छ कि नि, के हुन्न हुन्छ dy/dx। यो क्रस मल्टिपल गर्यो भने मलाई चाहिने चाहिँ sec² x/2 dx भ्यालु निकाल्नु पर्यो। sec² x/2 देखिरहेछ कि नै हेर भाइ, dx इक्वल टु 2 उता dy राख्नु पर्यो। मलाई चाहिने यो 2 क्रस मल्टिपल गरेर उता यो dy लाई dx लाई यता ल्याइदियो भने यो फर्म। याद रहोस् हाफ एंगल भएको बेला यो स्टेपसम्म जानुपर्छ। मैले एक एक गरेर देखाइदिएँ। बुझेकोले यो स्टेप योबाट यो डाइरेक्ट लेख्न सक्छु इक्जाममा। त देयरफोर i इक्वल टु, ल भाइ यता हेर, i इक्वल टु अब कतिमा कन्भर्ट गर्छ त भन्दाखेरि sec² x/2 dx भ्यालु कति, sec² x/2 dx भ्यालु 2dy अपन यो 3 यो कति भयो y 3y अनि स्क्वायर के स्क्वायर माइनस 1 यो त अब बुझिगयो। यो त कहाँ गयो फेरि आउँछ एक्सरसाइज 14.1 मा गयो कि गरेर भन। 14.1 मैले एक एक गरेर गर्न कारण के हो भने जबसम्म 14.1 14.2 जानिन्न तबसम्म यो एक्सरसाइज गर्न सकिन्न। मैले अगाडि भनेको थिएँ कारण चाहिँ अब बुझ्यो। कुरा बुझिरहेछ, कहाँबाट कसरी टच भयो बुझ्यो हो। अब मान्छेले के सोच्छ भने 14.1 आज छुट्यो अब नपढ्यो भने होला, अब 14.3 2 बाट चाहिँ कभर गर्छु भन्छ नि, त्यो पोसिबल रहेछ त। अब यो स्टेप आयो भने के गर्ने भने चाहिँ कि सब्स्टिट्युट गर्नु पर्यो अझ नत्र भने यो 3 लाई कमन तान्नु पर्यो। 3 ले डिस्टर्ब गर्छ, यो कोएफिसिएन्टले डिस्टर्ब गर्छ भन्ने कुरा भनेको छु, याद रहोस्। धेरैले यतिलाई फर्मुला बनाउँछन् त्यो गलत हुन्छ। त त्यसैले के गर्ने भने यसलाई यो यसो गर्दियौँ, यहाँ 2 पनि कमन तान्दियौँ न, 2 को पनि काम छैन, 2 कमन, यहाँबाट तलबाट 3 कमन, ठिक छ। यो इन्टिग्रेसनको इन्टिग्रेसन इन्टिग्रेसनको इन्टिग्रेसन फेरि लेखिदिन्छु, देखिन्छ कि नै देखिन्छ। 2/3 कमन, यो 2 कमन गइहाल्यो, यहाँबाट 3 हो यो इन्टिग्रेसन भयो। अब यो माथि बच्यो dy मात्र अपनमा यो y² माइनस 1/3 1/3 किन बुझ्या छ होला, 3 कमन तान्दाखेरि यहाँ पो 3 छ, यहाँ 3 छैन, 3 छैन चाहिँ 1/3 जे छैन त्यही त डिभाइड गर्ने होला। यसले भित्र मल्टिपल गरेर यही आउँछ, माथि आउँछ कि आउँदैन। यो मैले अगाडि सिकाइछु 2/3 भइसक्यो। योलाई फर्मुला बनाउनु पर्यो dy/y² माइनस 1/√3 को यसो गरेर स्क्वायर गरिदियो भने यो x² माइनस a² मा गयो। फर्मुला नम्बर 2 एक्सरसाइज 14.1 को फर्मुला नम्बर 2 मा गयो। फर्मुला नम्बर 2 मा गयो भने हेर त। ल अब फर्मुला नम्बर 2 को एप्लाई गर्छु हेर, 2/3 भयो, 1/2 फर्मुला थियो 1/2a थियो, ए भनेको कति छ 1/√3। यहाँ कहाँबाट आयो जस्तो लाग्न सक्छ, यो 2/3 जताको तस्तै यसको फर्मुला के थियो भने 1/2a थियो। अनि लग माथि माइनस y माइनस √3 अपन y प्लस कति रे, यो फर्मुला कुन हो थाहा पायौ, के हो यो 1/2a लग x माइनस a अपन x प्लस a भन्ने थियो। त्यहाँ x को फर्ममा भएको हुनाले यहाँ y को फर्ममा भएको हुनाले y भयो, a को ठाउँमा 1/√3 छ प्लस c कन्स्टेन्ट भएको। अब सिम्प्लिफाई गरेर जति आउँछ त्यही आन्सर। यो क्यान्सल भयो होला हो, यो क्यान्सल भयो, यो माथि जान्छ कि नै कति हुन्छ √3/3 बुझ्छौ होला। यो काटेको पनि मैले स्टेप लेखिन, जम्प गरिन। यो भनेको लग, यो एलसीएम लिँदाखेरि √3y हुन्छ माइनस 1 अपन यसले लिँदाखेरि √3y प्लस 1 मात्रै बच्छ। कसरी भन, कसरी यो दुईटा एलसीएम लियो भने √3 अपनमा आउँछ, यसको पनि √3 अपनमा आउँछ, √3 काटे जान्छ। यो √3 ले यसलाई गर्दा √3y माइनस 1 बच्छ अनि यसले यसलाई गर्दा √3y प्लस 1 बच्छ। यो √3 क्यान्सल हुन्छ, प्लस c जस्ताको तस्तै। अब हाम्रो भ्यालु के गर्ने त भन्दाखेरि नि अब मलाई ओरिजिनल फंक्सनमा एन्सर चाहिन्छ त भ्यालु राख्ने पर्ने के हो 10x/2 छ y को ठाउँमा। यस्तो ठाउँमा 10x राख्यो भने राम्रो देखिन्न भने सुन्दा है, कोही y 10x/2 राख्न सक्छौ, तर कसैले के गर्छन् भने वेयर भनेर पछाडी y इक्वल टु 10x/2 भनेर यसैलाई एन्सर भनिदिन्छन्। यस्तो पनि गर्न पाइँदो रहेछ। कुरो बुझ्यो, वेयर y भनेको चाहिँ यति छ है भने आयो यसमा, यतिकैमा फर्ममा पनि एन्सर लेख्न पाइन्छ, तर पछाडी चाहिँ उले लेखिदिन पर्छ, ठीक छ।
अब कहिलेकाहीँ कस्तो हुन्छ भने अलिक 10 लेख्दाखेरि राम्रो नदेखिने फर्म हुन्छ क्या। जस्तो अहिले पनि यो √3 छ, फेरि 10x/2 लेख्नु पर्यो, -1 लेख्नु पर्यो। यो अलि राम्रो फर्म नदेखिने हुनाले यसरी लेख्ने चलन हुन्छ। तिमीहरू यो किन लेखा रहेछ भनेर कन्फ्युज नहुनु, बुझ्यौ? बुझेनौ? होइन म त यस्तो गर्दैन, 10x/2 राखेर राख्छु भने 10x/2 राख्न मैले अघि सिकाइसकेको छु। सिकाएन? सकिन्छ होला? क्लियर छ? कसैलाई केही कन्फ्युज छ? अब यसरी x/2 मा कन्भर्ट गरियो। अब म हाइपरबोलिकको देखाउँछु हेरे। अब यसमा के गर्ने होला? यसमा sin x लाई पनि कन्भर्ट, यसलाई पनि कन्भर्ट। sin x लाई केमा गर्ने? sin 2 sin x/2 cos x/2। अब हाइपरबोलिकको चाहिँ के गरिन्छ होला त भन्दाखेरि हाइपरबोलिकको चाहिँ हाइपरबोलिककै फर्ममा कन्भर्ट गर्ने भन्ने जान्न पर्यो। जस्तो यता हेर, घन्टी लगाइसक्यो होइन, सर आउनु भयो कि नै, फेरि सर फिर्ता जानु होला। एउटा भ्याइन्छ, फेरि भ्याउनै पर्ने छ कि यो। फेरि यो नयाँ कन्सेप्ट भोलि कसरी दिने? जस्तो अहिलेको लागि 6 नम्बरमा I मा dx/4 + 3 cos hx। ल अब एकछिन सुन, यो क्वेसन र अहिले भर्खर गरेको क्वेसनमा के फरक छ त? यहाँ 1 त थियो हैन, त भनेपछि यहाँ हाइपरबोलिक आयो भने चाहिँ हाइपरबोलिकमै चेन्ज गर्ने भाइ पनि हो। त अब फेरि एकचोटि सुन, यहाँ cos x भएको हुनाले cos स्क्वायर x/2 - sin स्क्वायर x/2 मा कन्भर्ट गर्यौं। तर cos hx को फर्मुला के हुन्छ भने cos h स्क्वायर x/2 हुन्छ, प्लस हुन्छ यहाँ sin h स्क्वायर x/2। एउटा कुरा म तिमीहरूलाई भनिहाल्छु, अझ फेरि झुकिन्छ हेर। यहाँ हाइपरबोलिकमा h मा स्क्वायर हुन्छ, याद रहोस् है। हाइपरबोलिकको h मा चाहिँ स्क्वायर हुन्छ। हाम्रो हात कहाँ गइराखेको हुन्छ? हाम्रो यो प्र्याक्टिस भएको हुनाले cos स्क्वायर इ sin स्क्वायरमा गइराखेको हुन्छ। हाइपरबोलिक आउने बित्तिकै h मा स्क्वायर हो। यो चिज चाहिँ ठ्याक्कै बिर्सिहाल्ने, नबिर्सिने। म बिर्सेर कहिलेकाहीँ कसैले चाहिँ मिस्टेकली यस्तो ठाउँमा हामी स्क्वायर गर्छौँ क्या। स्क्वायर गरे पनि तिमीहरूले नझुकिनु कि यसमा स्क्वायर हो भनेर। बुझ्यौ यहाँसम्म? अब एउटा यो भयो, एउटा के हो त भन्दाखेरि यो cos स्क्वायर x + sin स्क्वायर x बराबर 1 हुन्थ्यो नि। तर यहाँ के हुन्छ? cos h स्क्वायर x - sin h स्क्वायर x बराबर 1 हुन्छ। दुईटा कुरा चाहिँ जान्ने भाइ पनि। एकछिन सुन, हाइपरबोलिकका तिमीहरूले के जान्ने भने यता हेर। एकछिन नबोला, अब सकिन्छ। एउटा यो फर्मुलामा जो थियो नि हाम्रो ओरिजिनल फर्मुला, बेसिक फर्मुला, यो sin स्क्वायर x + cos स्क्वायर x अथवा cos स्क्वायर x + sin स्क्वायर x बराबर 1 हुन्थ्यो भने हाइपरबोलिकमा माइनस हुन्छ। हाइपरबोलिकमा माइनस हुन्छ। यहाँ चाहिँ तिमीहरू के हुन्थ्यो? माइनस हुन्थ्यो यसको cos 2x को फर्मुला, cos x को फर्मुला, हाफ एङ्गलको फर्मुला होइन? यो हाफ एङ्गलको फर्मुला हो कि नि हो? हाफ एङ्गलको फर्मुलामा cos स्क्वायर x - sin स्क्वायर x हुन्थ्यो। यहाँ 2x भएको होला, माइनस हुन्थ्यो भने यहाँ चाहिँ प्लस हुन्छ। अब तिमीहरूले हाइपरबोलिक र सिम्पल ट्रिग्नोमेट्रिक फंक्सनको कहाँनिर फरक हुन्छ भन्दाखेरि एउटा यो दुईटामा, एउटा डेरिभेटिभमा के हुन्थ्यो भन्दाखेरि साइनको कस हुन्थ्यो कि नै? कसको के हुन्थ्यो? माइनस साइन हुन्थ्यो। तर हाइपरबोलिकमा चाहिँ साइनको कस, कसको साइन मात्रै, प्लसै हुन्छ दुईटै। याद छ? हो, सबै चिज त्यही हो। डेरिभेटिभको सबै हाइपरबोलिक र सिम्पल ट्रिग्नोमेट्रीको एउटै हो, तर साइन चेन्ज मात्रै अलिकति ध्यान दिनुपर्छ। कसको माइनस साइन हुन्थ्यो भने cos hx को चाहिँ प्लस साइन नै हुन्छ। यो कुरा मैले अगाडि टेबल बनाएर कम्पेयर गरेर यही ठाउँमा चाहिँ याद गर्नुपर्छ, अन्त पर्दैन भनेर मैले सिकाइसकेको छु कि छैन? त अब त्यसो भए यहाँनिर पनि कन्भर्ट गर्ने तरिका त्यही हो। इंटीग्रेशन dx/, म थोरै गरेर देखाउँछु हेर। 4 यो भनेको कति राख्नु पर्यो रे? यसलाई हाफ एङ्गलमा लानु पर्यो, किनभने यो पनि हाफ एङ्गलमा जानेवाला छ। यसलाई 1 छ, 1 लाई हाफ एङ्गलमा लाँदाखेरि के गर्नुपर्छ रे? ल भन, यसको 1 छ, 1 को के हुन्छ? माइनस हुन्छ भने हैन? त्यसैले cos h स्क्वायर x/2 - sin स्क्वायर sin h स्क्वायर x/2 यसमा गयो। हाफ एङ्गलमा लानु पर्यो नि भाइ। यो हाफ एङ्गलमा जाँदैछ, देखेनौ? यो पछाडिको हेर्नु भने हैन, अलि अगाडि क्वेसनमा पनि मैले त्यही भनेको थिएँ।
त प्लस को प्लस यो 3 यसको फर्मुला कसरी जान्छ त स्क्वायर वालामा यसको फर्मुला त के हो त भन्दाखेरि यो cos h स्क्वायर x/2 प्लस sin h स्क्वायर x/2 हो नि त फर्मुला। अनि यसलाई हाफ एंगलमा लाँदै गर्दाखेरि यो 1 लाई पनि त हाफ एंगलमा लान जरुरी छ भनेर अलि अगाडि क्वेशन सिकाइन त्यसैले यस्तो भयो इक्वल टु अब भन यहाँ सिम्प्लिफाई गरेर भन त यो स्टेप डाइरेक्ट भन यहाँ 4 ले भित्र मल्टिपल गर्दा 4 हुन्छ यहाँ 3 7 भयो 7 cos h स्क्वायर x/2 भयो यो 4 भयो यो 3 भयो माइनस cos h स्क्वायर x/2 हुन्छ कि हुँदैन हेरेको छु यसलाई हेर्न यो ले मल्टिपल गर्न कतिवटा 4 छ cos कतिवटा छ 4 वटा यसले मल्टिपल cos कतिवटा छ 3 टा भयो यो 3 टा र 4 वटा कति 7 वटा भयो यो 4 ले भित्र मल्टिपल गर्दा माइनस कतिवटा छ sin 4 वटा छ यसले मल्टिपल गर्दा कति हो 3 अनि माइनस 4 र प्लस 3 कति हुन्छ यति भएन sin हो यो हो ठीक छ अब डिवाइड गर्ने स्क्वायर बन्यो नि हाम्रो यो टर्म्स के बन्यो दुईटै ठाउँमा स्क्वायर भयो कि cosमा कि sinमा कि कन्स्टेन्टमा भने हैन बन्यो त यो बनेपछि केले डिवाइड गर्ने डिवाइड यहाँ के छ dx सधैँ छ हामीले h स्क्वायर x/2 ले नै गर्नु पर्यो अघि मैले सिकाइसकेको छु x/2 छ भने x/2 ले हाइपरबोलिक छ भने हाइपरबोलिकै ले गर्नु भनेको थिएँ होल अपन 7 को 7 cos h स्क्वायर x/2 माइनस cos h स्क्वायर x/2 माइनस sin h स्क्वायर x/2 अपन केले cos h स्क्वायर x/2 सर आइहाल्नु भयो अब के गर्दिम छोड्दिम सरलाई भन त्यसो भए बाहिर एकैछिन 2 मिनेट मात्र भन है माइनस यो 10 h स्क्वायर x/2 ठीक छ यहाँसम्म बुझ्यौ यो माथि गयो भने यति भयो हैन यो भने काटिहाल्छ 7 मात्र भयो यो कति भयो 10 h स्क्वायर x/2 हो बुझ्छौ नि अब पुट गर्ने केलाई पुट गर्ने 10 h x/2 लाई y गर्ने भने यसको डेरिभेटिभ कति हुन्छ sec स्क्वायर sec h स्क्वायर x/2 इन्टु 1/2 हो इक्वल टु dy dx अघिकै जस्तो क्रस मल्टिपल गर sec h स्क्वायर x/2 dx हुन्छ इक्वल टु 2 dy भयो सो अब हामी i भन्ने चीज केमा कन्भर्ट गयो हेर त यहाँ i भन्ने चीज यो sec h स्क्वायर x/2 dx भनेको कति भयो 2 dy भयो यो 7 भयो माइनस यति कति भयो 7 माइनस यो कति भयो y स्क्वायर भाइ पनि यो फर्मुला कति सजिलोमा गयो भने यो जस्तो सजिलो के हुन सक्छ यो 2 कमन आइहाल्यो dy भयो यो √7 माइनस y स्क्वायर √7 को स्क्वायर हैन अब कुन फर्मुला गयो भने त एक्सरसाइज 14.1 a स्क्वायर माइनस x स्क्वायर मा कन्भर्ट भयो कि भएन त भयो भनेपछि कति भयो त भन्दाखेरि यो 2y हो 1 फर्मुला के 1/2 a भन्नाले 7 log यसको माथि चाहिँ प्लस हैन √7 प्लस y अपन √7 माइनस y भयो प्लस c आन्सर सकिसकेको छ एकैछिन 2 2 क्यान्सल भयो 1/√7 हो अनि यो log भयो अब यो यसलाई √7 अनि y को भ्यालु राख्दियौ 10 x/2 पो हो त √7 माइनस 10 x/a यो होल ब्र्याकेट प्लस यो चाहिँ के भयो एन्सर भयो मेथड त उही रहेछ त के छैन खाली हाइपरबोलिकका चेन्ज फर्मुला मात्रै कन्ट्रोल गरेर आउने सकिन्छ होला अब गर्न सकिन्छ नि के रे के भने ए सर यो 2 नै हो है 2 नै हो नि भाइ यो त भ्यालु पुट गरे हो नि त देखिरहेछ ल ठीक छ बुझ्यो नि सकिन्छ गर्न अब कसैलाई के कन्फ्युज छ ल अब आज के गर्नु भने यसलाई प्र्याक्टिस गरेर आउनु एकदमै इम्पोर्टेन्ट छ जो सकिन्न भोलि गर्छौं ठीक छ थ्यांक यू भेरी मच त्यो